हेलो गाइज नमस्ते एन्ड वेलकम आज मैले यो भिडियोमा नेपालमा भारतको मराठा क्रिकेट लिग गर्ने तयारी भएको बारेमा लिएर आएको छु यो भिडियो अन्त्यसम्म होला र भिडियोलाई लाइक ला कमेन्ट र सेयर होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन पनि अवश्य होला मा तय भएको पहिलो सिजनको मराठा क्रिकेट लिग नेपालमा आयोजना गर्ने तयारी भएको छ भारतमा कोरोना सङ्क्रमण कम नभइसकेकाले यो प्रतियोगिता नेपालमा आयोजना गर्ने तयारी भएको हो भारतमा कोरोनाको दोस्रो लहर सुरु हुँदा दुबईमा गर्ने तालिका थियो तर दुबईमा आइपिएल र टी ट्वेन्टी विश्वकप आयोजना हुने भएपछि नेपालमा गर्ने तयारी भएको बताइएको छ पोखरामा हुने भनिएको प्रतियोगिताका लागि आयोजकले नेपाल क्रिकेट सङ्घसँग सौंग पनि कुरा गरेको बताइएको छ तर यता क्यानले भने यो विषयमा आफूहरू जानकार नभएको बताइएको छ प्रतियोगितामा आयोजकले नेपालका दुई खेलाडीलाई खेलाउनु पर्ने भन्ने चर्चा पनि छ प्रतियोगिता अगस्तका पन्ध्र तारिखबाट सुरु हुने जनाइएको छ यो लिगमा आठ टिमको सहभागिता रहनेछ जसमा मुम्बई एभेन्जर्स इन्डोर ग्ल्याडियर्स जयपुर जाग्वार्स हैदराबाद रोयल्स पुणे मराठस नागपुर निन्जाज बडोदा वारियर्स र दिल्ली डोमिनेट्स रहेका छन् जसमा प्रतियोगिताको पहिलो खेल अगस्त पन्ध्रमा मुम्बई र जयपुर बीच हुने तालिका रहेको छ प्रतियोगिताको फाइनल सेप्टेम्बर पाँचमा गर्नेछ प्रतियोगितामा कुल चौतिस खेल हुनेछन् हस् त यो भिडियोमा यति नै हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो लाग्योमा भिडियोलाई लाइक कमेन्ट र सेयर होला र हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य होला र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ लिङ्क तल डिस्क्रिप्सनमा छ हस्त नमस्ते